नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराम्यान सुरज किरणको साथमा मीरा राणा भाटको कार्यक्रम मेरो विचारलाई लिएर हामी साताको आइतबार, बुधबार र शुक्रबार यसै समयमा यहाँहरूको माझमा आउने गर्छौँ। कार्यक्रम मेरो विचारमा हामी जल्दो बल्दो र समसामयिक कुनै पनि एउटा विषयवस्तुको उठान गर्छौँ र सोही विषयवस्तुमा रहेर जनताको विचार बुझ्ने गर्छौँ। सरकारले छोटो दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको छ। यो निर्णयप्रति जनताहरू के भन्छन् त? छोटो दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिएसँगै फेरि त्यसमा जनताले चाहिँ 50% बढी मूल्य तिर्नुपर्ने भएको छ र यातायात व्यवसायीले पनि भएका सिट क्षमताभन्दा आधा मात्रै प्यासेन्जर राखेर सार्वजनिक यातायात चलाउनु पर्नेछ। यो विषयमा जनताको विचार र जनताको भनाई के छ त? जनताको विचार जनताकै आवाजमा। म छविलाल चापागाई भरतपुर 10 पूर्णिमा चोकबाट होटल शुभमको सञ्चालक। यो सरकारले जुन सानो दूरीको यातायात सञ्चालन गर्न भनिराखेको छ र यो एउटा आदेश पनि गरिसकेको अवस्था देखिन्छ, तर यो सञ्चालन गर्नु त उचित हो, राम्रो पनि हो, अहिलेको आवश्यकता नि छ। व्यवसायहरू धेरै मर्कामा परेका छन्, बजार ठप्प छ। अब यो सरकारले आफूले चाहेर पनि नचाहेर पनि भएको समस्या हो, सरकारले आफूले ल्याएको निम्ताको विषय समस्या त होइन, विषय त होइन। तर भइपरि आए पनि यसलाई सरकारले राम्रोसँग व्यवस्थापन अलि बेलैमा र सचेत भएर गर्नुपर्ने हो। कतिपय कुरामा सरकारको त्रुटि देखिन्छ, समस्या देखिन्छ र सरकारले पारदर्शिता नअपनाएको पनि देखिन्छ र कतिपय कुराहरू समयले धेरै पछाडि धकेलिसकेको पनि देखिन्छ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जाने आर्थिक समस्याहरू पर्ने, आम जनतामा जाने ठुलो सङ्कट आउने अवस्था देखिएको छ। यातायात भनेको त्यस्तो चिज रहेछ जो कि बजार चल्न, देश चल्न, समाज चल्नलाई ठुलो चाहिँ ठाउँ लिँदो रहेछ। आज यातायात कमजोर हुनाले या यातायात चल्न नपाउनाले बजार ठप्प भएको छ, हरेक कारोबारहरू ठप्प भएको छ, मानिस एक ठाउँबाट अर्को ठाउँमा जानलाई धेरै असुविधा भएको छ, मान्छे आफै लकडाउन भएको छ। यो यातायात बन्द हुनु नै लकडाउन, स्वाभाविक रूपमा लकडाउन रहेछ। तर जाने यसलाई अलिकति राम्रोसँग यो कोरोनाको कोभिड-19 को जाने आफ्नो आफ्नो एरियामा जहाँ संक्रमित बढी छ त्यस्तो ठाउँलाई केन्द्रित गरेर त्यो ठाउँलाई लक गरेर बाँकी ठाउँलाई खुकुल्लो बनाउनु पर्छ। विशेष गरेर स्थानीय तहमा गएर स्थानीय तहलाई नै जिम्मा लगाएर स्थानीय तहको जुन संक्रमित एरियालाई मात्रै स्थानीय तहले व्यवस्था गर्ने गरेर एउटा व्यवस्था ल्याउनु पर्छ र यातायात पनि त्यो भित्र मात्रै चलाउनु पर्छ। त्यहाँको स्रोत साधन, गाउँको स्रोत साधन चाहिँ जुन कुराहरू छ, उत्पादनहरू छ, त्यो बजारमा ल्याउने र बजारमा भएको चिज गाउँमा जान मिल्ने सजिलो बन्ने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ। तर चाहिँ बाहिरबाट आउने डिस्ट्रिक्टभन्दा बाहिरकोलाई चाहिँ भित्र आउन नदिने र डिस्ट्रिक्टभित्र र नगरपालिका महानगरपालिकाभित्रको मात्रै यातायात सञ्चालन गर्नलाई गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। यसलाई चाहिँ ढिलै भयो भने सरकारले सोच त बनाएको राम्रो पनि हो र डिस्ट्रिक्ट र भित्र र स्थानीय त गाउँ र सहरको बिचमा चाहिँ जुन समन्वय गरेर छोटो दूरीमा यातायात चलायो भने त्यो राम्रो पनि हुन्छ, सजिलो नि हुन्छ र त्यसलाई अलिकति पारदर्शी ढङ्गबाट कोभिड-19 या यो भाइरसको संक्रमित हुनबाट रोक्नको लागि जोर बिजोर पनि गरेको छ सरकारले, त्यो राम्रो गरेको छ। तर लामो समयसम्म यो यसरी राख्दाखेरि धेरै गाह्रो भइरहेको छ, मान्छेहरू एकदम आत्तिरहेका छन् र यो स्थानीय तहको लेभलबाट यातायात सञ्चालन गर्दाखेरि र अनि अहिले चाहिँ जुन कुरो भइरहेको छ जोर बिजो यातायातमा मान्छेहरूलाई यातायात व्यवसायीलाई भाडा जाने डबल लिने अनि फेरि आधा गरेर राख्ने भन्ने कुरो छ। प्यासेन्जरलाई पनि डबल लिँदा गाह्रो पर्छ,
जनतालाई नि गाह्रो पर्छ र अनि पेसेन्जरै भएन चढ्नै मानेनन् भने यातायात सञ्चालकलाई नि गाह्रो छ पैसा उठाउन गाह्रो हुन्छ डबल दिन नि मान्छे डराइहाल्छ जब जने डबल लिने भनिसकेपछि जनतालाई त सरकारले रात दिएन जनतालाई सरकारले रात दिए पो डबल भन्नु सुहाउँछ सरकारले आदेश मात्रै गर्ने कुरो त राम्रो होइन खालि आदेश गर्दैमा समाधान हुन्छ भन्ने कुरो समस्या समाधान हुन्छ भन्ने कुरा त्यो सही होइन समाधान समस्या गर्नको लागि सरकारले प्याकेज गर्नुपर्छ डोनेसन गर्नुपर्छ र यातायात व्यवसायीलाई आधा छुट आधा बढी लिने यहाँ डबल भाडा लिने भनेको आधा सरकारले बेहोऱ्यो भने पो त्यो सम्भव हुन्छ नत्र जनता नि प्रत्यक्ष मारमा पर्छ र व्यवसायीले पनि डबल भाडा भन्नलाई गाह्रो पर्छ अनि अर्को कुरा त्यसरी यातायात सञ्चालन गर्दा या चाहिँ पब्लिक गाडीहरूमा एउटा पेसेन्जर चढ्छ अर्को पेसेन्जर झर्छ तुरुन्त एक मिनट दुई मिनटमा अर्को पेसेन्जर त्यही सिटमा गएर बस्दाखेरि सङ्क्रमित यहाँ रोकिँदैन झन् बढ्छ यसमा चाहिँ सरकारले ध्यान दिनै पर्छ यो कुरालाई कसरी पारदर्शन गर्ने कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र अनि तिमीहरूले गर यसरी गर मात्रै भनेर भएन त्यसको दूरदर्शिता सरकारमा हुनुपर्छ त्यसले झन् महामारी फैलिने डर देखिन्छ बरु प्राइभेट गाडीहरू पब्लिक गाडीहरू यसरी जुन पब्लिक भन्दा नि प्राइभेट गाडीहरू पर्सनल रूपमा चाहिँ एक दुईजना सिट जुन हिसाबले आफै सक्षम भएर आफै सतर्क भएर चलेका छन् त्योसम्म ठिक पनि छ तर जाने व्यापक रूपमा पब्लिक गाडी यसरी चल्दाखेरि सतर्कता के गर्ने भन्ने कुरा यातायात व्यवसायसँग र सरकारले एउटा राम्रो समन्वय गरेर गर्नुपर्छ यसमा अलि डरलाग्दो चाहिँ अवस्था आउला भन्ने पनि मलाई लाग्छ दधिराम देवकोटा भरतपुर महानगरपालिका वडा नम्बर 10 जनशीतल टोल विकास संस्था यो हाम्रो जुन यातायात सम्बन्धी दिएको जुन निर्देशन छ यसमा मजदुरहरूलाई पनि त्यति फाइदा छैन र जुन चाहिँ चढ्ने ग्राहक हुन्छन् तिनलाई पनि आखिर यहाँ घाटै छ 200 हुने ठाउँमा 400 दिनु बिचरा यस्तो कोरोनाको महामारी भएको बेलामा पैसा दिनु उनीहरू पनि मर्कै छ र यातायात व्यवसायलाई पनि एउटा यातायातमा जस्तो मेरो आफ्नै दुईवटा गाडी छन् मेरा 32 सिटे गाडी दुईवटा छन् 32 सिटमा आधा राख्दा 15 राख्नु पऱ्यो 15 राख्दाखेरि डबल भाडा लिँदा एक त डबल भाडा लिन्छ भन्ने कुरो हुन्छ त्यहीँ वाद विवाद आउँछ र अर्को कुरा त्यसलाई अब चाहिँ जुन ड्राइभर कन्ट्रेक्टर खलासीहरूलाई हामीले चाहिँ सेनिटाइजर तिनलाई दिनुपर्ने यो साधनहरू हुन्छ जुन पाउने साधनहरू दिँदाखेरि हामीलाई त्यति फाइदा पनि छैन यो राज्यले यो गरेका काम हुन त अब चाहिँ जनताको लागि रातको लागि भने होला तर रातको लागि नभइकन यो जनतालाई ढाड सिक्ने काम पनि भएको र यातायात व्यवसायलाई पनि यो देखाउने मात्रै एउटा रात देखाउने किसिमले ल गरिखाऊ भन्ने मात्रै बाटो हो र त्यसमा खासै उपलब्धिमूलक हुँदैन जस्तो लाग्छ मलाई र यसमा चाहिँ राज्यले बरु त्यस्तो गर्नुको सट्टा आफ्नै साधनहरूलाई के गरेर हुन्छ बरु कार्ड बनाइदिएर हुन्छ अथवा चाहिँ एउटा प्याकेजिङ किसिमको यति पैसा चाहिँ तिमीहरूले चाहिँ दिने र गाडी व्यवसायलाई यातायात मन्त्रालयबाट हुन्छ कि अथवा चाहिँ महासङ्घ यातायात महासङ्घबाट हुन्छ कुनै राहत दिने किसिमको गरिदियो भने त्यो उपलब्धिमूलक होला जस्तो लाग्छ मलाई म विज्ञान पौडेल भोजाड 11 मेरो स्थायी ठेगाना अब सरकारले सार्वजनिक यातायात विश्वमा हेर्दै गर्दा अब यो कोरोनाको महामारी कहिले नियन्त्रण हुने हो भन्ने कुरा हामी निश्चित छैनौँ यो अझै यो वर्ष पनि जान सक्छ यो अवस्थामा सबै कुरालाई सहजीकरण गर्दाखेरि यातायात व्यवसायलाई पनि मार्न पर्ने तरिकाले खोल्नु सर्वसाधारणको जीवनलाई सहज तरिकाले अप्नाउनको निमित्त अहिले खोल्नु चाहिँ ठिकै हो खोल्दै गर्दाखेरि चाहिँ भाडा समायोजनको केसहरू आउँदै गर्दाखेरि दोब्बर भाडा लिएर खोल्दै गर्दाखेरि चाहिँ सर्वसाधारणलाई पनि मार पर्ने हुनाले सरकारले बरु रातको प्याकेज ल्याउँदै गर्दाखेरि यातायात व्यवसायहरूलाई मध्यनजर राखेर 6 महिना 1 वर्षको ऋण उपलब्ध गराएर एउटा तरिकाले व्यवस्थापन गर्न सकिन्छ र यदि सरकारले पूर्ण रूपमा यो कार्ययोजना नबनाइकन खोल्न लागेको हो भने चाहिँ त्योलाई बरु अझै केही समय रोकेर 1.5 महिना रोकेर 1.5 महिनापछि खोल्दाखेरि बरु केही फरक पर्दैन खोल्दै गर्दाखेरि चाहिँ सबै सामाजिक दूरीका कुराहरूदेखि लिएर मास्कका प्रयोगका कुराहरूदेखि लिएर सबै कुरालाई मध्यनजर गरेर समाजमा सङ्क्रमण बढिरहेको अवस्थामा त्यसलाई नियन्त्रण हुने तरिकाले कसलाई कोरोना लागेको छ वा छैन भन्ने कुरा हामी बुझ्न सक्दैनौँ त्यो कारणले गर्दाखेरि चाहिँ अब थप सार्वजनिक यातायात खोलेको कारणले गर्दाखेरि नै महामारी फैलिने अवस्था आयो भने त्यो भोलि नियन्त्रण गर्नको लागि गाह्रो हुन्छ विश्वमा अस्ट्रेलिया जस्ता देशहरूमा त फेरि मेलबर्नमा महामारी फैलिएर फेरि लकडाउनको अवस्थामा पुगेको कारणले गर्दाखेरि हामी जस्तो विकासोन्मुख देशमा चाहिँ सबै कुरालाई व्यवस्थापन गरेर सबै कुरालाई मध्यनजर गरेर अहिलेको अवस्थामा सामाजिक दूरीहरू कायम गरेर मास्कको प्रयोग गरेर यातायात व्यवसायलाई पनि मार्न पर्ने तरिकाले दुईवटा सिटमा एकजना बस्नुपर्ने कारणले गर्दाखेरि दुईवटा सिटको हुँदै गर्दाखेरि चाहिँ यातायात व्यवसायलाई पनि त उनीहरूलाई पनि
अहिलेको असहज अवस्था हो, असहज अवस्थामा कुनै पनि कुरा चाहिँ सहज अवस्थाको भन्दा अलिकति महँगो पर्न, अलिकति आर्थिक अवस्था आर्थिक रूपमा अलिकति चेपेटामा पर्न जाने कुरा स्वाभाविक हो, यसलाई हामीले पनि बुझ्न जरुरी छ। तर दोब्बर भन्दा पनि अलिकति केही न्यून गर्न सकिन्छ र यातायात व्यवसायीसँग बसेर पेट्रोल र डिजेलको भाउ अहिले बढेको अवस्थामा फेरि बढिरहेको छ, फेरि यो अवस्थामा दोब्बरै नबनाइकन त्यसलाई केही न्यून तरिकाले अगाडि बढाउन सकिन्छ भने त्यो कार्ययोजना बनाएर र यातायात व्यवसायलाई राहत दिएर त्यसमा केही कमी ल्याउन सकिन्छ भने थुप्रै विकल्पहरू छन्, ती विकल्पहरूलाई अप्नाएर यातायात खोल्नु चाहिँ उपयुक्तै हुन्छ जस्तो लाग्छ। नाम चाहिँ विष्णु पन्त हो, म यहीँ क्षेत्रपुर 2 बस्छु होइन। सरकारले जुन किसिमको यो छोटो दूरीको यातायात सार्वजनिक यातायात चलाउने जुन निर्णय लिएको छ त्यो चाहिँ मलाई एकदमै गलत हो जस्तो लाग्छ। अहिलेको यो माहौल परिस्थिति अनुसार यो छोटो दूरीको यातायात सार्वजनिक यातायात चलाउँदै गर्दाखेरि कोरोनाको प्रकोप अझै वृद्धि हुने हो कि भन्ने जनमानमा यो डर पैदा भएकै छ होइन। अझै पनि मान्छेहरू थपिने क्रम वृद्धि नै छ, साथसाथै अझ सरकारले अर्को के कुराहरू निर्णय गर्यो भने 50% वृद्धि भाडा वृद्धि दर गरेर सार्वजनिक यातायात चलाउने भन्ने जुन निर्णय लिएको छ त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मलाई। मेरो नाम ममता देउपानी, मेरो घर यहाँ क्षेत्रपुर 2। यो त राम्रो त राम्रो तर यो महँगीको कारणले अब सर्वसाधारणलाई चाहिँ गाह्रो हुने भयो, यो चाहिँ ठिक भएन। तर खोलेर चाहिँ राम्रै गर्यो गर्न त, तर यो अब महँगोको कारणले अब मान्छेहरूलाई गाह्रो हुने भयो, विद्यार्थीहरू हुन्छन्, त्यो गाह्रै भयो। सुरक्षा त छैन हाम्रो नेपालमा, केही छैन, यो सुरक्षाको लागि त केही पनि छैन, असुविधा नै हुन्छ र असुरक्षितै हुन्छ। सरकारले अब खोले पनि अलि राम्रोसँग अब नियन्त्रण गरेर अब त्यो उस पनि अब के अरे सेनिटाइजरहरूको व्यवस्था गरेर असुरक्षितताले खोले हुन्छ, तर यो भाडा बढाउने काम चाहिँ नगरे हुन्थ्यो। दुखी गरिबलाई जहाँ गए पनि मर्ने त दुखी गरिबै हो। नमस्कार, मेरो नाम अनुज जोशी, म भरतपुर 10 बस्छु। जुन सरकारले चाहिँ नि हिजो एउटा निर्णय गरेको छ यो अहिलेको छोटो दूरीको यातायातमा चाहिँ सञ्चालन गर्ने र 50% भाडाको मूल्य बढाउने भनेको छ, यो एकदम गैर जिम्मेवारी कुरा हो। किन भन्दाखेरि एकतिर सरकार छ भन्ने अनुभव अहिलेसम्म देशमा नभएको अवस्थामा यस्तो किसिमले चाहिँ सरकारले चाहिँ नि एउटा सर्वसाधारण जनता जुन चाहिँ अहिले साँच्चै नै राहत नपाएर भोको पेट चाहिँ अहिले हिँड्न परेको छ र त्यही माथि फेरि हिजोबाट चाहिँ एउटा बाढी र पहिरोको जोखिममा अर्को जुन महामारी छ यो महामारीको बिचमा सरकारले यसरी चाहिँ नि यातायातको भाडा बढाउनु साँच्चै नै एकदम यो गैर जिम्मेवारी कुरा हो। र म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि यदि सरकारले सक्छ भनेदेखि जनतालाई चाहिँ सरकार भएको चाहिँ एउटा चाहिँ महसुस गराउनु पर्यो, होइन भनेदेखि चाहिँ नि यो एकतिर सरकारको चाहिँ करमाथि कर थुपार्ने जनतालाई चाहिँ नि त्यसै नै एउटा चाहिँ राहत दिनुपर्ने ठाउँमा चाहिँ जनतालाई चाहिँ नि एउटा चाहिँ राहतकै अनुभूति नभएको तरिकाले जुन किसिमले चाहिँ नि यो कर थुपारेको छ त्यही माथि अझ यो प्रकोप आएको बेला जुन चाहिँ यो अहिले बाढी पहिरोहरू आएको छ यसको बिचमा चाहिँ सरकारले जुन हिसाबले यो यातायातको चाहिँ नि एउटा चाहिँ नि शुल्क बढाएको छ यो साँच्चै नै नेपाली जनताको लागि एउटा घातक हो। र मेरो विचारमा म के भन्न चाहन्छु भनेदेखि सरकारले कम्ती पनि जनतालाई चाहिँ नि आफू छ र आफूले चाहिँ नि साँच्चै नै जनतालाई चाहिँ एउटा सुविधा दिएछु भन्ने एउटा चाहिँ नि विश्वास दिलाउन सक्नुपर्छ र सरकारले त्यो विश्वास दिलाउन पनि सकेको छैन। र तपाईँहरूको मिडिया मार्फत म सरकारलाई अझ पनि के भन्न चाहन्छु भनेदेखि साँच्चै नै नेपाली जनतालाई चाहिँ नि एउटा सरकारको महसुस भएको बनाउने हो भनेदेखि चाहिँ नि यो यातायातको जुन किसिमको चाहिँ अहिले बढाइएको छ यसलाई घटाउनुपर्छ। र दोस्रो कुरो भनेको चाहिँ अहिले कोरोना महामारी फैलिरहेको अवस्थामा देशमा हेर्ने हो भने 2 गुणा 3 गुणा 4 गुणा बढ्दै गइरहेको छ। यस्तो अवस्थामा चाहिँ जुन किसिमको चाहिँ यो अहिले यातायात बढाउने भनिएको छ यो सरकारको अरू केही पनि नभएको नै यो चाहिँ सरकारले चाहिँ फेरि कर उठाउने रणनीति हो, होइन। मेरो व्यक्तिगत विचार चाहिँ यो हो र सरकारलाई चाहिँ म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि बाहिरी देशबाट अरबौँ रुपियाँ सरकारले चाहिँ ल्याउने नेपालमा भित्राउने र त्यो अरबौँ रुपियाँ कहाँ गएको छ भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ सरकारले चाहिँ हिसाब किताब पनि बुझाउन सकेको छैन र उल्टै जनतालाई चाहिँ दोष एउटा चाहिँ जनतालाई चाहिँ करको भारदेखि लिएर अहिले आउँदाखेरि यातायातको भार
तब को चाहिए सरकार विभिन्न भ्रष्टाचार का मुद्दा विभिन्न भ्रष्टाचार के कुरा आई रहो कुरा हल कर न सकन चाहिए जो कि जनता अलग भार थप्ने काम कर एकदम नाजायज इसको विरुद्ध में चाहिए साँचे न अब म एउटा सर्वसाधारण जनता भएको नाताले के भन्न चाहन्छु भनेदेखि विपक्षी पार्टीहरु पनि अहिले सुतिरहेको चाहिँ मैले देखेको छु यसमा महसुस मैले पूर्ण रूपमा गरेको छु यसको विरुद्धमा चाहिँ विपक्षी पार्टीहरु देखि लिएर सरकार भित्रै भएको विद्यार्थी संगठनहरु देखि लिएर त्यहाँको चाहिँ भातृ संगठनहरु पनि यसको विरुद्धमा चाहिँ सडकमा आउनु पर्छ भन्ने कुरा हो हैन भनेदेखि चाहिँ नि भारमाथि भार जनतालाई थुपारिन्छ भनेदेखि चाहिँ नि चुनावमा सरकारले जिताएर पठाएको चाहिँ के काम सरकार को के औचित्य अहिले देश में भन्ने कुरा सबभन्दा प्रश्नवाचक चिन्ह यहाँ खड़ा भएको छ त्यो कारणले गर्दा फेरि चाहिँ नि कम्तिया पनि सरकारले चाहिँ नि यो कुरालाई चाहिँ नि जनता को मर्का भावना बुझ्न पर्यो र जुन किसिमको अहिले यो प्रकोपहरु आएको छ यसको बीच में एउटा चाहिँ कोरोना महामारी को बीच में चाहिँ नि जुन किसिमले चाहिँ सरकारले चाहिँ नि यो कर अथवा चाहिँ नि यो चाहिँ नि शुल्कहरु चाहिँ जनता को ढाड सेक्ने गरी चाहिँ नि वृद्धि गरेको छ यसलाई चाहिँ तुरुन्त खारेज गर्नुपर्छ भनेर चाहिँ म तपाईहरुको मिडिया मार्फत आम सम्पूर्ण सम्पूर्ण नेपाली देशवासीहरुलाई चाहिँ यसको विषयमा चाहिँ नि हामीले आफ्नो ठाउँबाट आवाज उठाउनु पर्छ मेरो नाम रामप्रसाद ढकाल यो सरकारले चाहिँ जुन अहिले ल्याइरहेको प्रस्ताव यो यातायात सम्बन्धीमा 50% शुल्क थप गरी भाडा वृद्धि दर गर्ने भनेको छ त्यो एकदमै नालायक तरिकाको देश भाड्ने र देश लुट्ने काम मात्र भएको छ अहिलेको यो दुई तिहाई सरकारले यो कोभिड 19 को महामारी को संक्रमण फैलिरहेको अवस्थामा यो गर्नु एकदम निन्दनीय काम हो र यो कर को जुन यो लकडाउन को अवस्था खोलिसकेपछि पनि फेरि कर उठाएर जनतालाई सर्वसाधारण जनताहरुलाई गरिब निमुखा जनताहरुलाई हेप्ने जुन काम गरेको छ त्यो एकदमै अपरिहार्य छ जनताको लागि सर्वसाधारण जनतालाई एकदम हेपिएको अवस्था छ सरकारले यो जुन 50% शुल्क थप गरी यातायातमा शुल्क थप गरी सञ्चालन गर्ने भन्ने जुन काम गरेको छ यो बिना विभागीय मन्त्रीलाई तलब खुवाउने भन्दा अरु कुनै पनि काम गरेको छैन त्यसैले म के भन्न चाहन्छु भने शुल्क थप गर्ने हैन कि यातायात व्यवसाय संघलाई तपाईहरुले जुन तरिकाले तपाईहरुको आफ्नो कर्मचारी को आफ्नो नेताहरुलाई जुन तरिकाले शुल्क वृद्धि गर्नुभएको छ जस्तै यो चितवन को महानगरपालिकामा पनि तपाईहरुले मेयर उपमेयर को तपाईहरुले पैसाहरु उनीहरुले खाने शुल्क भत्ताहरु तपाईले वृद्धि दर गर्नुभएको छ त्यही हिसाबले जुन त्यो रकमलाई केही कटौती गरेर यातायात व्यवसाय संघलाई केही तपाईहरुले राहत दिनुभयो भने उनीहरुले पनि त्यो तरिकाले चल्न सक्थे त्यो गर्दाखेरि सर्वसाधारण जनताहरुलाई 50% शुल्क थप गरेर तिर्नु पर्थेन यतिन्जेलसम्म यहाँहरूले कार्यक्रम मेरो विचारमा रहेर सरकारले छोटो दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्न दिएको निर्णयप्रतिको जनताको विचार हेरिसक्नु भएको छ हामीले विभिन्न ठाउँका जनताहरूसँग यो विषयमा उहाँहरूको विचार बुझिसकेका छौँ कार्यक्रम मेरो विचारको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ कार्यक्रम मेरो विचारको अर्को श्रृङ्खलामा हामी फेरि पनि अर्को छुट्टै विषयवस्तु र फरक विचारहरू लिएर अवश्य पनि आउनेछौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु क्यामेराबाट साथ दिनुहुने साथी सुरज किरणलाई पनि धेरै धेरै धन्यवाद मेरो विचारको आजको यो श्रृङ्खलाबाट मीरा राणाभाट छुट्टिन्याएका चाहन्छु हेर्दै गर्नुहोला कालिका एचडी टेलिभिजन नमस्कार